गाइज हामीसँग एउटा गुड न्युज पनि छ एन्ड एउटा ब्याड न्युज पनि छ। गुड न्युज चाहिँ के हो भने पहिला गुड न्युज भन्दा ब्याड न्युज चाहिँ सुनिहालौँ है त। हाम्रो चिन माउन्ट जुन छ नि त्यो भाँचिसक्यो होइन, एउटा होल्डिङ जसले होल्ड गर्थ्यो होइन टुटो यहाँबाट। सो ब्याड न्युज यही हो कि मेरो चिन माउन्ट भाँचिसक्यो। अब म मोटो भ्लग गर्न सक्दिनँ होला जबसम्म नयाँ चिन माउन्ट आउँदैन। एन्ड गुड न्युज के हो कि म अहिले नै अर्डर गर्न आँटेको छु नयाँ चिन माउन्ट, एकदम न्यू। एन्ड आई विल बी अर्डरिङ द्याट एन्ड अनबक्सिङ द्याट इन सेम भिडियो। सो लास्टसम्म हेर्नुहोस् होला, हाम्रो अनबक्सिङ पनि यसमै छ, हामी अर्डर पनि अहिले नै गर्छौँ। सो लेट्स गो एन्ड अर्डर द चिन माउन्ट। बिफोर स्टार्टिङ आवर भिडियो मैले मेरो नयाँ इन्ट्रो भिडियो बनाएको छु। सो लेट्स स्टार्ट विथ आवर न्यू इन्ट्रो भिडियो। हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल गाइज। एन्ड तपाईँले थाहा नै पाइसक्नुभयो आज भ्लग के को लागि छ होइन। सो पहिला चाहिँ म आफ्नो सामान अर्डर गर्छु। मेरो माउस पनि बिग्रियो, माउस पनि काम गरिरहेको छैन, के भएको यो क्यान सी नयाँ माउस हराइरहेको छु बट त्यो कामै गरिरहेको छैन। इट इज भेरी गुड न्युज फर मी। आज एक दिनमै मेरो एकैचोटि दुईवटा सामान बिग्रिरहेको छ। केही छैन, यो माउस युज गर्नुपर्छ, त्यसको ब्याट्री सकियो होला त्यसैले। लेट्स सर्च चिन माउन्ट। ओके लेट्स सर्च द्याट चिन माउन्ट। सो हामीलाई महँगोमा चाहिएन, एकदम सस्तोमा चाहियो, प्राइसलाई लो टु हाई राखौँ होइन। आफ्टर द्याट लेट्स सर्च सबभन्दा सस्तो चिन माउन्ट कुन छ त्यही लिने, किनकि हामीसँग त्यति धेरै पैसा छैन, हामी गरिब दुखिया मान्छे। ओके यहाँ रहेछ 484 रुपिजमा, ल काम चलिहाल्छ। हामीलाई चिन माउन्ट त चाहिने हो, बाँकी सबै लगाउने सामान मसँग छँदैछ, बस चिन माउन्टको कमी छ। सो लेट्स बाई इट। ओके म लगइन सगिन गरेर बाई गरेर एकैछिनमा आएँ त गाइज। So guys, मैले login गरेँ and we are ready to place order. Now I will click here and after that our product will be boom. 3, 2 and 1, boom. It's magic guys, हाम्रो सामान आइ पनि सक्यो। Now let's unbox it. मैले लगभग 2 दिनपछि यो सामान अर्डर गरेको होइन। Now we will unbox it. So be in the video and let's see। जुन फोटो छ त्यही सामान छ कि छैन हामीसँग त्यो पनि हेर्नुपर्छ। अनि केही सामानमा डिफेक्ट छ कि छैन त्यो पनि हेर्नुपर्छ, किनकि मैले पहिला पनि धेरैवटा सामान मगाएको छु। यदि हेर्नु छ भने मैले एउटा चेस्ट माउन्ट बनाएको थिएँ, त्यो पनि भाँचिएको निक्लेको थियो। त्यो भिडियो हेर्नु छ भने आई बटममा आउँछ होला, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। सो लेट्स अनबक्स इट। So this is the thing we need। भित्र केही पनि छैन, खाली छ। यसको बिल यहाँ छ, सो हामी प्लास्टिकलाई एकदम राम्रो राख्छौँ किनकि यसको बिल छ। यदि सामान डिफेक्ट छ भने हामीले यो बिल हेराएरै फिर्ता गर्न पाइन्छ। सो द्याट दिस इज द सामान विच आई हेभ अर्डर। प्याकिङ ठिकठाकै छ। यसको क्वालिटी पनि पहिला जस्तै छ होइन, त्यस्तो खासै स्ट्रङ छैन होइन। यो चिच्दाखेरि यो बेन्ड भइरहेछ, तर जे होस् ठिकै छ। योसँग सामानहरू पनि टन्नै आएको छ। लाइक एउटा हाम्रो मोबाइल होल्डर आएको छ, अर्को एउटा स्ट्र्याप आएको छ, सायद रबरकै हो, त्यो मोबाइल होल्ड गर्नलाई होला। एन्ड एउटा यो आएको छ, अब यो के कामको लागि मलाई थाहा छैन गाइज। एन्ड एउटा यो नट, यति नै सामान हो। यो पुरानो नट, यो नयाँ नट हो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा सामान आएको छ होइन। नाउ लेट्स युज इट।
सो गाइज दिस वाज द स्मल अनबक्सिङ अफ माई चिन माउन्ट। अब आउने समयमा म भ्लग बनाउने छु यही चिन माउन्ट युज गरेर। तर मेरो जुन क्यामेरा छ त्यो पनि मलाई नयाँ किन्नुपर्ने छ। सो म बिस्तारै बिस्तारै पैसा पनि जम्मा गरेर छु, छिटो एउटा गोप्रो किन्छु होइन, गोप्रो 7। तपाईँहरूको सपोर्ट चाहिन्छ गाइज। सो प्लिज सपोर्ट मी एन्ड भिडियो मन परेमा लाइक गर्नुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनु साथीहरूलाई। एन्ड लेट्स मिट यु इन मोटो ब्लग। अब नयाँ मोटो ब्लग जुन बनाउँछु त्यसमा भेट्नुपर्छ गाइज। सो टाटा बाई बाई, हेभ अ गुड डे।